वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल जेठ महिना 17 गते, जेठ 16 र 17 गते दुई दिनको करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र विगतसम्म 2076 जेठ 15 गते बजेट सार्वजनिक भइसकेको छ र त्यसबारे पहिलो प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2076-77 को लागि कति रुपियाँको बजेट विनियोजन गरिएको छ। यहाँ 77 हुनुपर्ने, 76-76 भएको छ। यो आर्थिक वर्ष 2076-77 को लागि 15,32,96,71,00,00 रुपियाँको बजेट विनियोजन गरिएको छ। र यो चाहिँ अघि पनि भने मैले विक्रमसम्म 2076 जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा बजेट पेस गरिएको थियो। यसको मूल लक्ष्य हेर्नुभयो भने समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने लक्ष्य लिएको छ 2076-77 को बजेटले। र यो कुल बजेटको 62.4% अर्थात् 9,57,10,14,00,00,00 रुपियाँ चाहिँ नियमित किसिमको चालु खर्चका लागि विनियोजित गरेको छ र विकास खर्चको लागि अर्थात् पुँजीगत खर्चको लागि चाहिँ बजेटको 26.6% अर्थात् 4,08,59,00,00,000 रुपियाँ विनियोजित गरेको छ। र वित्त व्यवस्थापनतर्फ चाहिँ 1,67,85,98,00,00,000 विनियोजन गरेको छ। त्यस्तै विनियोजित बजेटको स्रोतहरू हेर्नुभयो भने राजस्व मार्फत चाहिँ 9,81,13,83,00,000 रुपियाँ सङ्कलन गर्ने, त्यस्तै वैदेशिक अनुदानबाट 57,79,55,00,00,000 रुपियाँ बेहोर्ने, त्यस्तै 2,98,83,33,00,00,000 रुपियाँ चाहिँ वैदेशिक ऋण लिने र 1,95,00,00,000 आन्तरिक ऋणबाट बेहोर्ने सरकारको तयारी रहेको छ। यो चाहिँ विनियोजित बजेटको स्रोतहरू रहेको छ, कुन कुन स्रोतबाट कति कति उठाउने भनेर पैसा। र त्यसपछि प्रस्तुत बजेटबाट चाहिँ 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य पनि तय गरिएको छ यही बजेट मार्फत। त्यस्तै आगामी आर्थिक वर्षमा चाहिँ मूल्य वृद्धि चाहिँ 6%भित्र राख्ने लक्ष्य पनि रहेको छ। र यो नयाँ बजेटले चाहिँ 5,00,000 रोजगारी सिर्जना गर्ने पनि लक्ष्य लिएको छ। त्यस्तै राजपत्र अनङ्कित कर्मचारीका लागि 20% र राजपत्राङ्कितका लागि चाहिँ 18% तलब वृद्धि गर्ने घोषणा पनि यही बजेट मार्फत गरिएको थियो। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रोमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा 12 संस्करणको विश्वकप क्रिकेट प्रतियोगिता कहिलेदेखि सुरु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा 12 संस्करणको विश्वकप क्रिकेट प्रतियोगिता सन् 2019 मे 30 तारिकदेखि सुरु भएको छ र यो चाहिँ 46 दिनसम्म चल्ने प्रतियोगिता रहेको छ र यसमा कुल 48 वटा खेल हुनेछन्। यो प्रतियोगिता चाहिँ इङ्ल्यान्ड र वेल्सको खेल मैदानमा सञ्चालन भइरहेको छ र यसमा चाहिँ 10 वटा टिम अर्थात् इङ्ल्यान्ड, अस्ट्रेलिया, भारत, अफगानिस्तान, बङ्गलादेश, न्युजिल्यान्ड, वेस्ट इन्डिज, श्रीलङ्का, दक्षिण अफ्रिका र पाकिस्तान सहभागी रहेका छन्। त्यस्तै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन कक्षा सञ्चालन भइरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4-5 को कक्षा अनलाइन मार्फत सफलतापूर्वक सञ्चालन भइरहेको छ। हाम्रो स्मार्ट कार्य एकाडेमीद्वारा सञ्चालन गरिएको नेपालकै पहिलो पटक अनलाइन क्लास राम्ररी सञ्चालन भइरहेको छ र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ। 9869995445 अथवा एनसेलको नम्बर 9819806395 सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै स्थानीय तह तयारी तह 4, 5 र 6 को पनि तयारी भइरहेको छ। इच्छुक महानुभावले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर यदि तपाईँहरूले 24 गते भित्रै एडमिसन गराउनु भयो भने प्रथम र द्वितीय चरणको फी तिरेर
नोट चाहिँ सित्तैमा पाउन सक्नुहुनेछ, नत्र नोटको चाहिँ एक्स्ट्रा पैसा लाग्नेछ 24 गतिभन्दा पछाडि। र त्यसको लागि पनि अघि दिएको दुईवटा नम्बरमध्ये कुनै एउटा नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्नमा रहेको छ, ऐतिहासिक पाल्पा दरबारमा प्रदेश स्तरीय सङ्ग्रहालय कहिलेदेखि सञ्चालनमा आएको हो? यो ऐतिहासिक पाल्पा दरबारमा चाहिँ प्रदेश स्तरीय सङ्ग्रहालय चाहिँ विक्रमसम्म 2006 जेठ 16 गतेदेखि सञ्चालनमा आएको हो। त्यस्तै चौथोमा रहेको छ, सन् 2019 युरोपा लिगको उपाधि कुन टोलीले जितेको छ? सन् 2019 युरोपा लिग उपाधि चाहिँ चेल्सीले जितेको छ, र चेल्सीले चाहिँ आर्सेनललाई 4-1 गोल अन्तरले पराजित गरेर सो उपाधि अर्थात् युरोपा लिग उपाधि हासिल गरेको हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, विनाशकारी भूकम्पपछि पर्यटन क्षेत्रले गरेको क्रमिक सुधार सहितका अनुभव र ज्ञानलाई अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउने उद्देश्यसहित पहिलो एसियन रेजिलियन्स समिट 2019 आयोजना कहिले हुन लागेको छ? विनाशकारी भूकम्पपछि पर्यटन क्षेत्रले गरेको क्रमिक सुधार सहितका अनुभव र ज्ञानलाई अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउने उद्देश्यसहित पहिलो एसियन रेजिलियन्स समिट 2019 आयोजना विक्रमसम्म 2006 जेठ 17 गते अर्थात् आज सञ्चालन हुन लागिरहेको छ। यो चाहिँ पहिलो रहेको छ एसियन रेजिलियन्स समिट। हस्त, यसको साथै आजको भिडियो यही टिङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, एकदमै सुपथ मूल्यमा तपाईँहरूले घरमै बसेर कहीँ पनि धाउन नपर्ने कार्यक्रम, नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले क्लासेस लिन सक्नुहुनेछ। राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, त्यस्तै स्थानीय तह पनि तयारी भइरहेको छ, तह 4, 5, 6 त्यस्तै कम्प्युटर अपरेटरको पनि भइरहेको छ, हुन लागिरहेको छ। यो चाहिँ तपाईँहरूले स्थानीय तहको चाहिँ 25 गतेदेखि हुनेछ, 25 गते ओरिएन्टेसन र 26 गतेदेखि चाहिँ रेगुलर क्लासेस हुनेछ। तर तपाईँहरूले 24 गतेभित्र एडमिसन गराउनु भयो भने यहाँ अफर रहेको छ, नत्र प्रथम चरणको 1,000 रुपियाँ, दोस्रो चरणको 1,000 र नोटको 500 रहेको छ। यो चाहिँ तह 4 र 5 रहेको छ भने तह 6 लागि चाहिँ अलि धेरै रहेको छ पैसा। प्रथम चरणको 2,000, दोस्रो चरणको 3,000, नोटको 1,000, र तपाईँहरूले जेठ 24 भित्र यदि एडमिसन गराउनु भयो भने तह 6 लागि चाहिँ 5,000 तपाईँहरूले पुरै कोर्स गर्न सक्नुहुनेछ। सिलेबस पुरै सिलेबस बेस्ड हुनेछ, एउटा पनि टपिक छुट्याइने छैन। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट कार एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गरेर आफ्नो कौतूहलता मेटाउन सक्नुहुनेछ हामीलाई मेसेज गरेर। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।